काठमाडौँमा देशभरबाट शिक्षकहरू उपस्थित भएर आन्दोलन चर्काएका हुन्। आन्दोलनमा उनीहरूको माग छ शिक्षा ऐन छिटो चाहियो र अहिले सरकारले ल्याएका केही अध्यादेशहरूमा शिक्षकको हक हित नगर्ने भन्दै यो आन्दोलन जारी राख्ने पनि सडकमा आउनुपर्ने अवस्था छ। हामी कानुनविहीन छौँ। हामीले 28 सालको पञ्चायती कानुनमा हिँड्नु पर्ने अवस्था छ। गणतन्त्र भनेर सरकारले घोषित गरेको छ, तर शिक्षकका लागि गणतन्त्र बाट उपस्थित ऐन छिटो बन्नुपर्ने, विद्यार्थीको पढाइमा कुनै क्षति नगर्ने तर हाम्रा मागहरू सुनवाई गर्नुपर्ने माग राखेका छन्। उनीहरूले फरक फरक र थरीथरीका शिक्षकहरू भएका र यसले शिक्षक